बुवा बाबा बारे बाज्यू पिता परमेश्वर सृष्टि चेत शब्द भेद एकै हुन् ईश्वर। बुवा हुन् सृष्टिका माली, बुवा हुन् ईश्वर, बुवा हुन् दिलका माझ देवता साक्षात। बुवा हुन् घरकी धुरी वंश इतिहास, बुवा हुन् नेत्रकी ज्योति खोलिदिने खास। बुवा हुन् विष्णुका अंश, बुवा चारै धाम, बुवा हुन् दयाका द्वार, बुवा साम दाम। बुवा हुन् श्रद्धाका साङ्गल, भक्तिका जन्जिर, बुवा हुन् फुलकी भाडी देवथान मन्दिर। बुवा हुन् शिरकी कुलै, पैतोलीका पाउला, बुवा हुन् बर्मासे खेती बासमतीका जाउला। बुवा हुन् सिरसिर्या हावा, उकालीका टुपा, बुवा हुन् उखड ठौरा पलुयाका दुवा। आडरे आधार बुवा, बगैँचाका बाड, हातकी छाला हुन् बुवा हौसे चाड बाड। आसारे भरौसा बुवा, लाड प्यार बुवा, बिसु बठे चैत्य दशैँ सबै त्यार बुवा। गोठका गोरस बुवा, कोर्गा धान बुवा, समाज सुकुली सवा सान मान बुवा। धरतीका सर्क हुन् बुवा, दिनकी प्रभात, नारीका इज्जत हुन् बुवा घरका सरकार। बुवा भया बजारका सबै थोक मेरा, बुवासँग सहर हुन्छ जङ्गलैको डेरा। कानी चढाई जुणी लुछाई, कणे मान्ने बुवा, नाक्ची मोटी थोल लुची भण्यो मान्ने बुवा। गुपुछाई अस्कट रुजाई, प्यारो मान्ने बुवा, नतक्या कोटकी खल्टी न्यारो मान्ने बुवा। नन्तिनो रिसले रोया, झ्यास मान्ने बुवा, चेलाका पैतोली काँडो च्यास मान्ने बुवा। ओलानो अब्जस जति टोकाई खाने बुवा, फलझड्या चेलाका हात ठोकाई खाने बुवा। औली समय हिट्या बाटो धेकाई दिने बुवा, बाउली समय खडी सिलट लेखाइ दिने बुवा। मैले चोली तोत्या बोली सम्झिदिने बुवा, थोत्या थोला मस्काइ दिया रम्ती दिने बुवा। शिक्षा दिने संस्कार दिने सिकाइ दिने बुवा, जिन्दगीको कट्या बाटो धेकाइ दिने बुवा। ब्या अरी व्यवस्था अरी हलको मान्ने बुवा, उइजुनी भेट होइजाउ भणी झलको मान्ने बुवा। आँख रमा उजा आथी, बाका वर्ण नकी, शिर झुकाई पाउली की पूजा बिन्ती शरण की। पिता की परम गाथा अनन्त अपार, जय होलो कर्तव्य बोध उइपु गलो पार। दिवस मात्र माणी फेसबुकमा फोटा, बाहिर कुरा चिल्ला मिठा भित्र काम खोटा। गाँठी भया मेरा बाबा, ठाँटी भया तेरा, धनका खेला बर्ती चेला बाको बाहिर डेरा। नअद्दु कसैले पन नाताको व्यापार, छनाई चेला बुवा दुखी सन्तति धिक्कार। बगत बदला लिन्छ हिया राख्दी बात, छातीमा भुक्कुली जाने पिठी लाग्या लात। कलीले कलमली लायो भौतै बुवा दुखी, धेकेर धीरज उड्डो क्यालाई नाता चुकी। दिने चेलो दिनै रहन्छ, हान्ने चेलो हान्ने, संस्कार सरन्छ भाइौ यही हो बात जान्ने। नअद्दु बुवा कि हेला, दिनढल कन्या बेला, मूल बाटो सबैको एकै सबै पढ्या फेला। साइनो खोज्या सबै मिल्ला, बा मिल्लाइन तर, बाँकी बात हुने रली बाँकी सेवा अर, बाँकी बात हुने रली बाँकी सेवा र। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। देउडा साहित्य रत्न वसन्तराज जोशी प्रकाशजीको बाँकी सेवा अर शीर्षकको रचना थियो। तसै रचना पढ्या आजको कार्यक्रमको दारो गाड्या। रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बठे लेखराए थिए। बा कि हुन्, अरे बाको सम्मान कि हो, त्यो सबै यही रचना भित्री थियो। बाहिर कुरा चिल्ला मिठा, भित्र काम खोटा, दिवस मात्र माणी फेसबुकमा फोटा
यो प्रसङ्ग लगै जोडिरहेको थियो। अच्याल कसो चलन आयो भने पछाडि बाहिर धेकाउनैकीलाई घरमी 364 दिनमी आफ्ना इजा बुवाको पर्वा नरहेका, आफ्ना इजा बुवा बठे लगै दूर बसेका, आफ्ना इजा बुवाको सेवा सत्कारमी लगै नबसेका चेलाचेली भोलका दिन, कुस्या औँसीका दिन बुवाको मुख हेद्या दिन किलाई भणभर मात्रै खोजबर 4 वर्ष 5 वर्ष पहिलीका फोटो लगै निकालन्ना, नभए सँगै भएले एकै फोटो खिच्दै किलाई लगै प्रभात जान्ना, फोटो खिचन्ना, फेसबुकमा हालन्ना, कुस्या औँसीको मेरा बालाई शुभकामना भणभर लेखन्ना फेसबुकमी। तर मुख कि लौपै बा हामीले ज्याँभरि जिलगै गल्ती अर्या त्यो हामीलाई माफर दियो अरे अब बठे हम सुधत दाओ, हामीले ज्याँ केन के नजानबरै तमलाई हामीले सेवा सत्कार दिइसकेन, तमसँग हामीले निको मिठो बोलिसकेन, अबका दिनमी तिन सबै पुरानी कुरा बिसर दियो अरे आजका दिनबठे हम नयाँ नौलो जीवनको सुरुवात दाओ भणभर खुट्टामी मुन्टो राखबर ढोक दिएले मिठा वचनले बा भणदिएले मात्रै लगे बा खुसी होइएनन्। बा 10 वर्ष पुरानो कोट लाउना, 15 वर्ष पहिलीका कुर्ता पैजामै लगै लाउना, नयाँ चाहियो नौलोै चाहियो भन्ने कसै बाकी लगै इच्छा चाहना हुनिन। उनले आफ्नो जिन्दगी बिताइसकेका हुन्छ, आफ्नै सबै रहर, आफ्ना सबै इच्छा चाहना सब पुरा भइसक्या हुनान्। बस उन यति चाहनान् मेरा केटाकेटी मेरा सन्तान हामीसँग निकेरी बोलिदेऊन्, निका लायक लाग्जाउन्, अरे चेला चेलीको आफ्ना सन्तानको भविष्य निको होइजाऊ, तति मात्रै चाहनान्। बस चाहनान् त एक मिठो बोली, त्यो मिठो बोली भोला कुस्या औँसी हो, भोलैका दिनबठे पुरानी तिती मिठी कुरडी बिसरबर नयाँ नौलो दिनको सुरुवात र नयाँ नौलो जुग जमानाको सुरुवात र त्यो फेसबुकमी फोटो राखबर देखाएबर दुनियाँसँग शुभकामना भन्बर बा खुसी हुनाएनन्। यो गीतभित्री इन हरफ नभए लगै गीतले त्यही भन्ना थियो, आखरमा उजा थिए बाका वर्ण नकी, शिर झुकाए पाउले की पूजा बिन्ती शरण की। खुबै निको रचना किलाई देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीलाई बहुत बहुत धन्यवाद। कर्मकाण्डीय ब्राह्मणहरूका लागि खुसीको खबर, नित्य कर्म विधि पूर्वाङ्ग पूजा, सन्तान गोपाल जप विधिदेखि व्रत बन्ध विवाह, तुलसी विवाह शिलान्यास, वास्तु पूजा, गौरा सप्तमी गौरा अष्टमी पूजा, लाखबत्ती जलाउने विधि, शान्ति प्रकरण, दान प्रकरण तथा कालसर्प दोष शान्ति आदि महत्त्वपूर्ण विषय समेटिएको कर्मकाण्ड दर्पण बजारमा आइसकेको सहर्ष जानकारी गराइन्छ। पुस्तक पाइने ठेगाना दुर्गा पुस्तक भण्डार महेन्द्रनगर, राम जानकी पूजा सामग्री पसल सन्तोषी टोल धनगढी, सीताराम अवस्थी बोराडाँडी कैलाली, तीर्थराज ओझा मौवा डोटी, राम प्रसाद जोशी देउरा बजार बझाङ। यो व्यापारिक बढाउलो थियो। वरिष्ठ देउडा साहित्यकार वीर बहादुर चन्दजीको एक रचना छ। पेसाले शिक्षण पेसामी छन् पढाउनहन्, सुरनायक गाउँपालिका 5, रामकी बराइल रौलेश्वर नौघर बैतडी बसान वहीँ बठे उक्का चिलिमलाई सम्झिराख्दान। कुस्या औँसीको सम्झना शीर्षक राखपर एक रचना लेखिरहेछ आजको कार्यक्रमकीलाई। भदौकी गमरा बाई गई आइझा दसैँ देउसी, रिटी घुमी दैला पुगी महान कुस्या औँसी, यो सृष्टि चलिरहने समय एकी सार, 3 महिना कि माला ऋतु जम्मा 4, ग्रीष्म गइजान लाग्यो 78 सालको, अनुभव हुन पसिग्यो शरदका चालको, सर्क बादल हराउन लाग्यो धानबाली झुलिग्या, पिन्न खानाइ पितरका द्वारपन खुलिग्या। औँसी औँसी सबै औँसी, यो औँसी खासै हो, आफ्ना बाको मुख्य रहने चेलालाई आशै हो। जैका बुवा साक्षात छन् मुखेर्ने दिन हो, जैका बुवा स्वर्गमा छन् सम्झने छिन हो। पवित्र बाबाको माया गङ्गाको जल जसो, संसारमा खोज्यो भने काहीँ मिल्दैन तसो। आफू नलाई आफू नखाई सन्तान हुर्काएको, आफ्ना पीडा मुटु लुकाई माया फुर्काएको। आफ्ना चाहन मारी सन्तान कि सुच्चा, सन्तानको मनको पीडा आँखा हेरी बुझ्जा। बाबालाई चाहना हुन्छ सन्तान निकाय हौन, गाउँ समाज मेरा सन्तान निकोय अरिरहन। बुवा ज्ञानी अनुभवले सन्तान पढे गुणी, सन्तान न मिठो लाग्दो बुवा अर्ती सुन्ने। जति ज्ञानी सन्तान भ्यालै बुवा सन्तुष्टि नै, गर्या काम खोट मात्रै आफ्ना सन्तानलाई। एक कथा सुनाउनौ तमी
बाबा रे चेलाको बुवा काट्टौ भणी बर बसन्या बेलाको एकदम पदको एकै चेलो ज्ञानको नको निको सुनेको पढेको टिप्दे बुद्धि निकै तिखो दम्पतिलाई निकै थिया शिक्षित संस्कारवाला एक्ला चेला अर्ती दिन्थे ज्ञानको नकी माला बुवा कि दिया कि अर्ती चेलो गथ्यो सिको गाउँघरमा चर्चा हुन्थे फल्ना चेलोनीको विद्या संस्कार भरिपूर्ण दम्पतिका चेला सबै गथ्या तै हाय बुवा गथ्यो हेला टोकी राख्ने आफ्ना चेला हरेक बेला घडी चेलाले अब्जस सनो बुवा फन्दा पढे जति निको काम गरेलाई चेलो डन्ठ्याइ पाउनो बुवाका व्यवहार देखि मन दुखी आउनो मेरो बुवा दुश्मन रहेछ तैको मन दुख्यो बुवालाई काट्दिनौ भणी द्वारका कुण्डा लुग्यो महिना थियो असौजको पूर्णिमा कि जुन प्रकृतिले शरदको गाउन लागे गुन भित्र औन्ज्या काट्लो भणी चेलो द्वारका कुण्डा यही बुवाका हानी हाल्लौ आजको कोरी मुण्डा प्रकृतिको विषयली जोइपोइ रमायाका एकान्त जोइपोइको प्रेम हात समायाका हेर त बुढा सर्कमाथि कति निकी जुन छ उहीमाथि दैलामा फुल्ल्या मेरो मन छुन्छ कन्जे जुन कन्जे फुल कन्जे हेद्दा खेत झुलेकी धानबाली देखि हराइ जान चेत सुणबुढी मनकी बात तुई माणन्छे कसो यही संसार कसै न देख्दो हाम्रा चेला जसो पन्यौ कि चन्नरमा जसो झुल्याका धान जसो यही चेला गुणज्ञान देखि मन हुन्छ अनकसो इसो चेलो पाया बुढी रहेछौ भाग्य माने निको भ्यालै बुवा हुन्छ गट्टो बोल्या बानी गुणज्ञान गाउन निको नाइ हो चेलाका मुखाइनी आखिरी भित्रै खानु फल पाक्या रुखाइनी गुणज्ञान गायकका चेला शिरमा चड्डान सफलताको बाटो भोलि कुबाटा पड्डान गुणज्ञान बखान गरे घमण्ड बढन्छ आफूलाई विद्वान सम्झी भविष्य खडन्छ बुढी चेला छक्क पढे बुढाका कुराले हात है खुकुरी फाल्यो द्वारकुना छोराले बुढाले भनेका कुरा बुढीले सार बुझ्यो चेलाले बुवाका कुरा दारकुन्टाइन सोच्यो इसाई हुन् कोही पनि बुवा बाहिरी मनका तिता कुस्या आउँसे सम्झना आए दाइन भया पिता कुस्या आउँसे सम्झना आए दाइन भया पिता वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थियो कुस्या औँसीको सम्झना शीर्षकमै सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे लेखराएको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई खुबै रुबस विचार रचना किलाए। कुस्या औँसी रे बाबाको मुखेद्य दिनको भली कामना शीर्षकमै धर्मेन्द्र मल्लजीको रचना छ। अझै मेरो छ राजुल कमलपुर डडेलधुराका मित्र। आजै हो बाबाको मुख हेद्य दिन कठै शुभकामना दिया बाबा चिलिम चढी बठाई। बाबा छन् साथमा भणी आशा पलाएको कसैको छ परदेशमी मन जलाएको। जन्मदाता माता पिता मेरा भगवान बाबालाई गद्दु हो सबले मान रे सम्मान। इजा हुन् धरती हाम्री आकाश हुन बाबा हाम्रा ज्ञानका गुरु ज्ञान बाण्य सभा। बोल्लु तोल्लु मोल्लु सबै बाबाई सिकाउना छन् कोपिला भएकी ठौर फुल फुलाउना छन्। हाम्रो मुखेरी कठै दिन कटाउना छन् मनमा लागेको कालो बादल हटाउना छन्। आफू दुःख कष्ट गरी काम गर्दा दिनभरि सन्तानैको माया हुन्छ यिनरा मनभरि। ज्ञानको फैलाउने ज्योति आफूले जानेको अगाडि सकिन्छ बड्डो माण्याले भन्याको। रात दिन मरिमेटी मेहनत गद्दान आफूलाई जे जसो भ्यालै हाम्रो पेट भद्दान। खुन पसिना एक गरी कमाउन छन् धन कसैको हुँदैन आहा बाबा कोझो मन। ज्ञान दिने ध्यान दिने अगाडि बढुने धरती जन्म भ्यालै आसमान चढुने।
सत्य के हो गलत के हो बाबाई जान्न छन्, कैबाट हिट्टो हो भणी हामीलाई भन्न छन्। आज बोल अटेळ भया कसै कि मान्डाइन, इथ भन्या उथ जाना भन्याको मान्डाइन। बाबाले दिन पड्या ठौर आफू दिने अर्ती, माद्दु पस्या माया सबै इजा बुवा पर्ती। दिनभरि दारुकी चेडी बासा घर आउना, घर आए इज बाबालाई दुरो वचन लाउना। चल्लासम्म इज बाबाकी खुबै निको मान्ना, बुढिया काल इज बाबालाई वृद्धाश्रम लड्ना। भनेको बोलेको हाम क्या खिलाई मान्डाइन, इज बाबाको सम्मान अद्दो हाम केलाई जान्डाइन। जमाना फेरिया हो कि यो कसी गति हो, कलीको प्रभाव हो कि मान्छकी मती हो। सुख दुःख हुनै रहन्छ आफ्नो कर्म हो, इज बाबाको सेवा गद्दु हाम्रो धर्म हो। जिउन सास इज बाबालाई सक्दु सेवा गर, कन्ज्याब उडन्छ सास केही हुँदैन भर। आम रुख आमकी दानी सल्ली रुख सिउती, काम गर्दैन इज बाबालाई सन्तानैका निउती। सन्तुष्ट मिललो तमलाई इज बाबाका साथले, सक्कोसम्म सेवा गर आफ्ना हातले। सृष्टिकर्ता गुरुदेव कृतज्ञ छ तेरो, वर्षौं वर्ष बाँच्या बाबा शुभकामना मेरो। वर्षौं वर्ष बाँच्या बाबा शुभकामना मेरो। कुसे औँसीरे बाबाको मुख्य दिनको भली कामना शीर्षकमी धर्मेन्द्र मल्लजीको रचना अझै मेरो छ। राजुल कमलपुर डडेलधुरा बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई यो रचना किलाई। बजार जाए बर को सामान कही दोकान पाइने हो, कसो मोल भाव बल्लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना, सस्ता बढ्या सस्ता, बढिया खालका बढेले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए। न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो हेऱ्यो मन पढे किन्यो नपढेर नि दियो। यो व्यापारिक बढाउलो थियो। बाबालाई सम्मान गर शीर्षकमी वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना छ। लेकम 2 धरमघर दार्चुलाका मित्र पेसाले शिक्षण पेसा मिसन पढाउनहन्। बाबालाई ईश्वर मान्ना हिन्दू समाजमा, बुवाको महिमा ठुलो गाउँ गमाजमा। बाबाको भूमिका ठुलो जन्म हुनामा, छठी नवान व्रत बन्द बर्यात गरुनामा। पालन पोषण शिक्षा दीक्षा बुवाका काँधामा, बुवाको महत्त्व ठुलो दुनियाँ माझमा। दुःख सही भोक सही असजी सहेर, गिदान नकी पूर्ति गद्या भारी भुल्लो गरेर। खानाको व्यवस्था गद्या हेउनामा रुवाको, गेदानलाई आसरो ठुलो आफ्ना बुवाको। बुवाको सम्मान गद्दु सबैले सुनेको, बुवा हुन् साक्षात विष्णु मान्नु हो भनेको। बुढेस काल बिरामीपन आउने हो बेलाले, बुवाले धेकाया बाटा हेटु हो चेलाले। बुढेस कालमा लट्ठी बन्नु हिट्टाकी सहारा, खाना दिनु बेला बेला माग्याको आहारा। रामजी जसो आज्ञाकारी, गणेश जसो भक्त, जसो भन्यो उसो गद्दु जय बेला जय भक्त। बुवाले गरेको कष्ट चेलाले जान्नु हो, कर्तव्य आफ्नो बुझी भनेको मान्नु हो। हम इतना कसरी भया यो पन सुच्चु हो, चेला चेली जिभयालाई कुराडी बुझ्जु हो। जनु भया जेदा जान्ने बुवा हैलै बर्ती, सुनि राख्दु जानी राख्दु बाबा जीव की अर्ती। सुनि राख्दु जानी राख्दु बाबा जीव की अर्ती। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम 2 धरमघर दार्चुला बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई। रुबस रचना विचार किलाए। हुक्का चिलिमकासँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। भल कुसे औँसी बुवाको मुख हेद्दा दिन बडबर अच्याल प्रचलित भयो। पहिले त कुसे औँसीलाई हम घर लिपो तर्यो आता औँसी होला, बामन आउने हुन्, निसरा दक्षिणा दिन पड्डे हो भन्बर बिहानै बटे निसरा बटे राख्दै, दक्षिणा सक्षिणा बटे राख्दै, बामन आए पछाडि कुस दिइन्थ्या।
पैनिसरा दक्षिणा दियो बामनलाई पठाउँदै तत्तिकै हुन्थ्यो। अब च्याल बुवाको मुख हेद्या दिन भडभर लगै हामीले जान्या सिक्या त तयको लगै अनुसरण हर्या निकी कुराडी हो। तर बुवालाई एकै दिन सम्झिबर दिवस मनाउन है लगै 365 दिन सम्झिबर यो त भोलका दिनलाई त वर्षभरि अरेकी गल्ती कमी कमजोरीलाई बुवाका सामनेखि गएपर माफी माग्दु रे उही पछाको जीवनलाई ल अब हामीले यो गल्ती नअद्या बाचा कसम हर्या बुवा भोलबठे हाम तय गल्तीलाई कमजोरीलाई सुधारबर आज सही बाटामी तमले देखाएका बाटामी अगाडि बढ्ला भन्भर बुवाका हातबठे टिको थाप्यो। बुवाका मुखहरू तसा प्रक्रियाले गएल ठिकै हो। बाँकी 364 दिन बुवाको मतलब नहरबर एकै भोलैका दिनलाई दिवस भन्बर फेसबुकमा फोटो हालबर शुभकामना बाँडबर मात्रै यदि मनाउने हो भने पछाडि यही पर्वको खास के अर्थ महत्त्व लगे के आथेन। भोलको दिनमी बामनाउन कुश लेबर आउन वर्षभरि हरेक दिन चाहिने कुशलाई आफ्ना घरभित्रबर सम्हालबर राख। त्यो कुश हमारा धार्मिक हिसाबले पवित्र छ, त्यो त हामीले महत्त्व जानेका छौँ। वैज्ञानिक हिसाबले लगै पवित्र छ, वैज्ञानिक हिसाबले लगै त्यो श्रेष्ठ छ। त्यसलाई कुशलाई घरमी राखेले सुख शान्ति समृद्धि घरमी हुन्छ। चाहिया बेलामी आवश्यक पड्या बेलामी भित्र कुश लेबर आफ्ना धार्मिक काम लगै अद्द सकिन्छ। बौली प्यारी बुवकी हुन्छ ममता की मौतारी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको एक रचना छ। पुर्चोणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र शिर झुकाई प्रणाम अर्दो बाबाका पाउमा 2-4 आँखर आजका दिन लेख्दो तम्रा नाउँमा भदौ कृष्ण कुस्या औँसी दिन हुँ न्यायो खास बुवाको मुखेद्य दिन जगतका आशा हाँसी खेली हुर्की बढ्या तम्रा कोमल काख बाबाको मुखेद्य दिन सम्झन्न आए लाख देख्द मिल्य जिउन्या भगवान सृष्टि संसारका फुलाई दिने फल दिने कर्म अनुसारका माता पिता गुरु मान्नु भगवान नकसरी ज्ञान आशिष शिक्षा दिने यो जीवन भरि मौतारी ममता के खानी बिन स्वार्थैको माया बिना स्वार्थै लालन पालन बाबा की छ माया हात समाई लटपटिया पाइला चलाइदिने तोत्या बोली बोल्नु सिकाई ज्ञान फलाइदिने ताते ताते गरी गरी 1-2 पाइला सराई जीवन दिने संसार दिने कोस्या हुन्न पराई जीवन कला सजाउन कि खट्टिन्या रात दिन सन्तान की खुशी की लेखा छाडी भोक नि न कोखाई कोखाई गरी गरी भात खुवाएको निन्नी भौवा गरी गरी थाङ्ना सियाएको जयका रिस्मी माया हुन्छ आफ्नोपन गालीमा उही ठुला भगवानको छन् ये सृष्टि मालीमा हस्ती हुन संसारका गरी राख्दो मान बुवा हुन सृष्टिकर्ता दिने पहिचान हिम्मत दिने आशा दिने निका काम किलाई मान पाउलो सम्मान भणी दिया नाम किलाई जीवनको मार्ग दिने पहिला हुन गुरु ज्ञानी गुणी बनुन् भणी गरी दिने सुरु अर्का जुनी जन्म भया होइजाउ तम्रा कोला जुनी जुनी मिल्लोइ रहिजाउ माया अनमोल जुनी जुनी मिल्लोइ रहिजाउ माया अनमोल। वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको रचना पुर्चोणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद कृष्ण बहादुर महराजीलाई यो रचना कोसेलेकीलाई। कुस्या औँसी बुवाको मुखेद्य दिनको शुभकामना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना छ। दशरथन नगरपालिका 9 गोइचडा बैतडीका मित्र। यही कुस्या औँसीको महिमा धर्म महिमा झिक देउता काम पितरका काम चाहिने जति ठिक्क आजका दिन कुश टिपी राख्दो शुद्ध ठाउँमा इसै कुश प्रयोग गद्दो देउ पितरका नाउँमा ब्राह्मणहरूले मन्त्र पढी पूजा छेद गरी टिब्बरे राखेको कुश चाहिने वर्षभरि इसै दिन ठुलो महिमा बुवाको मुखेरी बुवाको आदर सत्कार गद्दा छन् बेस गरी जन्मदाता कर्मदाता शिक्षादाता अनि सन्तानकी उज्यालो बाटो देखाइदिने पनि जति महिमा इज्याको छ उति बुवाको लै जिन्दगी सन्तानकी सौंपी आफ्नो बच्याको लै बुवाले सिकाया बाटा सन्तानले हिट्याले प्रगति रोकिन्या नायक भई यो अर्ती मानेले
बाबाई हुन भविष्य किलाई बाटोलाई देखाउने, बाबाई हुन् अआरे कख हात समाई लेखाउने, बाबाई हुन् पिठीमा बोकी हात समाई हिटाउने, बाबाई हुन् सन्तानकी न्युती पसिना बगाउने, चेला चेली खुसी राख्दै आफू भोकाइरहने, चेला चेलीका भविष्यकी घरबारलाई छाडिदिने, दिन नखाई रात नसी खुन पसिना बगाई, चेला चेली रुन्नाइ दियो आफ्नो दुःख लुकाई, एकै स्वार्थ इजा बाको पाली चेली चेला, आफू कि सहारा हुन्न बुढेसकालका बेला, नै त मोह नै त स्वार्थ बुवाका मायामा, मिठो वचन पाया खुसी सन्तानका छायामा, बाबासित निकेरी बोल्या जिउनो छन्ज्या सास, मरन्ज्या एक तोप्पो पानी तय है झिक्नै आशा, बरु खानाइ नदी यसलाई निका मुख बोल्या, बाबा आफै खुसी हुन मनका कुरा खोल्या, रुखा वचन कोइजन लाया ये बुढिया काल, इजा पाको मन दुखाया होइझाली बबाल, निन लाग्या खाटको धानो तिस लाग्या कुवाको, इजा हैलाई कम्ती नाइ थी महत्व बुवाको, इजा हैलाई कम्ती नाइ थी महत्व बुवाको। कुशे औँसीको शुभकामना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना सुनाइथे। गोइचडा बैतडीका मित्र बहुत बहुत धन्यवाद। आजको कार्यक्रम किलाई रुबस रुबस रचना कोसेली पठाई सहयोग अध्य सबै देउडा साहित्यकार मित्रलाई सँगै बसपर सुनदिया साथ दिया तुमरलाई चिउनै कि बलाइ छ। कुशे औँसीको बुवाको मुखेद्य दिनको मोतीराम जयन्तीको शुभकामना छ। सबैको आफ्नो जिन्दगी हो, आफ्ना तरिकाले जिउन सकिन्छ, आफ्ना तरिकाले चाडपर्व मान्न सकिन्छ, तर त्यो चाडपर्वमी आफ्नो पन लगै झल्कियौ, भोलका सन्तति भोलका हाम्रा सन्तानले लगै निको शिक्षा पाउन्, तै चिजको अनुसरण तमाम सबैले अद्दु पडन्छ। शुभकामना। अहिले छुट्टिनाऊ। नमस्कार।